भने नेपालमा जनताको शासन होइन दलका केही नेताहरूको शासन चलिरहेको छ। यो त रुल अफ ल नै भएन नि त। कानुनलाई रुल बाई लको अवस्था हो, यो व्यक्तिको शासनको अवस्था हो। यो खालि सिद्धान्त त संविधानमा लेखेको कुरा मात्रै हो, लोकतन्त्र विधिको शासन भनेर चाहिँ। अब तपाईँ अनुमान गर्नुहोस्, एउटा देश एउटा नागरिक आज 21 शताब्दीमा आउँदाखेरि 60-70 वर्षको समय एउटा संविधान सभाको नाममा बर्बाद गर्ने भन्ने कुरा, अनि यो नियोजित हो भन्ने कुरा अब पनि यदि हामीले नसोच्ने हो नबुझ्ने हो भने अनि हामी रहन्छौँ न भन्नुहोस् त। होइन र त्यसो भने अब यी सबै कुरा होइनन्, यसले परिणाम दिँदैन भनेर हामीले भनिरहन्छौँ भने बाटो के त? केही न केही सधैँभरि देश त यसरी रहन सक्दैन होला। देश त केही न केही बाटो छ त बाबा। हामीले के चाहिएको? संविधान चाहिएको हो। संविधानमा जनताहरू के चाहन्छन् भन्ने कुरा त यो 8-10 वर्ष 5-7 वर्षको एक्सर्साइजमा सबै कुरा बाहिर आइसकेका छन् त। हिजोकै संविधान सभाले गरेको कामलाई यहाँले हेर्नुभयो, प्रतिवेदनलाई हेर्नुभयो भने पनि धेरै कुरा बाहिर आएको छ नि त। हो, त्यसलाई तपाईँ लिपिबद्ध गरेर संविधान आजै जारी गरिदिनुहोस्। यो महाभारत यो लफडा मारकाट तपाईँ किन गर्नु पर्यो संविधान सभाको नाममा? हो, जनताको सहभागिताको लागि त्यसलाई अनुमोदन गर्ने प्रक्रियाहरू हुन्छ, जनताबाट सिधै गराउन सक्नुहुन्छ, प्रतिनिधि मार्फत गराउन सक्नुहुन्छ। जब 2,64,65,00,000 जनता स्वयंले संविधान लेख्ने रहेनछ, यी 2-4 जना मुठ्ठीभर नेताहरूले यो प्रक्रियालाई नियन्त्रणमा लिएर काम गर्ने रहेछ भन्ने कुरा जब बुझियो भने त जनताको कुराहरू आएर अहिले पनि त्यो कुरा गर्न सकिन्छ नि त। त्यसो हो भने तपाईँको भनाइ चाहिँ आखिर सबै जनता प्रत्यक्ष सिसा कलम र चाहिँ कापी लिएर चाहिँ संविधान लेख्न बस्नु त होइन रहेछ। देख्नु त्यो कुरा होइन भनिसकेपछि आखिर संविधान सभाको कुरा गर्दाखेरि पनि संविधान निर्माणको प्रक्रिया पनि केही मानिसहरूको हातमा रह्यो, मुठ्ठीभर नियन्त्रणमा रह्यो। भनिसकेपछि अहिले हामीसँग गएको संविधान सभामा जति पनि मुद्दाहरू उठेका छन् ती कुराहरू सायद अब त्योभन्दा बढी थप मुद्दा आउने त अब नयाँ संविधान सभा अब छैन पनि होला, झन् बढी अरू नयाँ मुद्दाहरू आउन सक्छन् जो तपाईँ यदि साँच्चै परिवर्तनको मुद्दा स्थापित गर्न खोज्ने हो भने त त्यसलाई अर्को आघात पर्न सक्ने सम्भावना पनि सँगसँगै हुन सक्छन्। भन्दाखेरि अहिले जति पनि कुराहरू उठेका छन्, गएको जेठ 14 गतेको अवसानग्रस्त भएको संविधान सभामा आएका जति पनि मुद्दाहरू छन् त्यसलाई समेटेर एउटा संविधानको रूप दिएर हामीले जारी गर्न सक्ने सम्भावना छ। होइन, गर्ने नै त्यही हो। यो चिज रेकर्डमा होस्, उहाँहरूले जतिवटा मङ्सिरको कुरा गरे पनि अन्तिममा गर्ने त उहाँहरूले यही नै हो। योभन्दा अरू गर्ने उहाँहरूको तागत र ल्याकतले भ्याउँदैन। तर उहाँहरू बेवकुफ बनाइराख्नु भएको छ, आम जनताहरूलाई संसारलाई बेवकुफ बनाइराख्नु भएको। त्यसैले गर्नु के भनेको उहाँहरूले अन्तिममा गर्ने चाहिँ यही नै हो। 4 वर्षपछि गरे पनि 2 वर्षपछि गरे पनि मङ्सिरमा गरे पनि। त्यसैले बुद्धिमानी के हुन्छ भने तपाईँ र मैले आज कुरा गरेको यो भदौको महिनाको प्रारम्भ छ। मङ्सिरको 4 गते उहाँहरूले मिति दिनुभएको छ। आज बाहिर रहेका विपक्षी भनौँ प्रतिपक्षी भनौँ फरक मत राख्नेहरूको पनि एउटा भनाइ के छ भनेकै राजनीतिक कुनै सम्मेलन गरौँ, प्रक्रियामा अगाडि बढाउँ भन्ने छ। त्यो हो भने सबभन्दा बुद्धिमानी के हुन्छ भने आजै अहिले नै यी दलहरूले कुनै एउटा संयन्त्र तयार गर्ने, पोलिटिकल कन्फरेन्स वा कन्भेन्सन, गोलमेज जे नाम दिनुहोस् त्यसको माध्यमबाट त्यो संयन्त्रमा उहाँलाई लाग्छ कुनै विज्ञहरूको सहयोग लिनुपर्ने छ भने त्यो लिँदा भयो। होइन, त्यो लाग्दैन भने उहाँहरू स्वयं बसे पनि हुन्छ, किन उहाँहरू पदको लागि लोभीपापी भावनाले त्यसमा अरूलाई दिइराख्नु पनि परेन। अनि त्यो संयन्त्रले अहिले अन्तरिम संविधान हामीसँग आधार छ, संविधान सभाले गरेको हिजो काम पनि हामीसँग आधार छ। त्यो आधारमा एउटा मसौदा तयार गर्ने, तपाईँ 15 दिन 20 दिनमा मसौदा तयार गर्न सक्नुहुन्छ। अनि त्यो मसौदालाई अहिले नै तपाईँ जारी गर्नुभयो भने पनि फरक पर्दैन, लिगल्ली पछि अनुमोदन गर्दा हुन्छ। अब होइन भने मङ्सिर वा अरू कुनै उपयुक्त समयमा तपाईँले फुल टर्म पार्लियामेन्टको तपाईँ चुनाव गर्नुहोस्, देशका प्रतिनिधिले त्यसलाई अनुमोदन गर्छन्। बाँकी समय पार्लियामेन्टले देशको विकासको लागि चर्चा गर्छ, छलफल गर्छ, समृद्धिको बाटो मुलुक जान्छ, आर्थिक गतिविधि बारेमा कुरा। अनि देशको हितका लागि यो बाटो नै सबैभन्दा उपयुक्त छ तपाईँको दृष्टिमा? यो निर्विकल्प बाटो हो र योभन्दा अर्को बाटो यो देशमा अबको दिनमा कहिल्यै पनि हुँदैन र हुनु पनि हुँदैन। दुईवटा मुद्दालाई तपाईँले कसरी सम्बोधन गर्नुहुन्छ यो बाटोबाट जाने भने? जति बेला हामीले जेठ 14 विघटन गरायो, दुईवटा मुद्दा खास गरिकन राज्यको पुनर्संरचना, संहिताको स्वरूप कस्तो हुने भन्ने विषयमा यसमा प्रश्न छ होइन। अर्को चाहिँ शासकीय प्रणाली, हामी कस्तो खालको शासन प्रणालीमा अगाडि बढ्नेछौँ, राष्ट्रपतीय, प्रधानमन्त्रीय या डबल पावर शक्ति दुईतिर विभाजन भएको, यो दुईटा मुद्दा खास गरिकन देखिएको पछिल्लो संविधान सभाको विघटन कुनै पनि समस्या छैन। शासकीय स्वरूपको उहाँहरूको मतान्तर त्यति ठुलो ग्याप त्यहाँ छैन। कहिले राष्ट्रपति वा निर्वाचित कसलाई गर्ने, राष्ट्रपतिलाई गर्ने कि प्रधानमन्त्रीलाई गर्ने कि वा के गर्ने भन्ने कुराहरू मलाई लाग्छ उहाँहरू एक सर बस्नुभयो भने त्यो कुनै पनि प्रकारको मोडेलमा चाहिँ समर्थन गर्न खास गाह्रो छैन। खालि गाह्रो भनेको राज्य पुनर्संरचनाको सँगै कुरा। यसमा त मैले भनेको छु, तपाईँ जुन विधिबाट संविधान लेख्ने हो भने पनि
देशमा सङ्घीय राज्यको संविधान, त्यसमा पनि जातीय राज्यको संविधान नेपाल नामको धरती रहेसम्म लेखेर जारी हुन सम्भव छैन। दुईटा कुरा गर्नु पर्यो। जातीय राज्यको संविधान भनेको त्यो अश्लील कुरा हो। यो तिनै उत्पीडित वर्ग समुदायलाई समाप्त गर्नको लागि ल्याइएको यो नियोजित अवधारणा हो। यो मुलुकमा जातीय राज्यको संहिता सबैभन्दा बढी खतरनाक घातक कसैलाई छ भने त्यो दलितलाई छ, जनजातिलाई छ, आदिवासीहरूलाई छ, अरू उत्पीडित वर्ग समुदायकोलाई छ। तर ठिक उल्टो झुटको खेती चाहिँ गरिएको छ। द्वन्द्वको धन्दा हेर्नु, यो नेपाल आज दुर्भाग्य भनौँ, आज यस्तो सामरिक एउटा पोइन्टमा नेपाल आज पुग्यो कि आज दुनियाँको आकाशमा लागिरहेका छ। क्षेत्रीय शक्तिहरू, त्योभन्दा परका शक्तिहरू र घरेलु केही बिकाउ शक्तिहरू, पेट शक्तिहरू, उनीहरूको एउटै ध्यान के छ भने कि जातीय वा सङ्घीय नामको इस्यु नेपालमा फालिसकेपछि हरेक जातिको रूपमा बिचमा विभाजन गरेर चाहिँ एउटा द्वन्द्व, अस्थिरता, पोलिटिकल टर्मोइल लामो समयसम्म काम राख्ने। अनुमान गर्नु, एउटा तपाईँ बडा विवेकलाई अगाडि राखेर तपाईँ कुरा गर्नुहोस्। आजको युगमा जातीय राज्यले त्यो कुनै वर्ग समुदायको उत्थान गर्ने भन्ने कुरा, त्योभन्दा नलायकी कुरा चाहिँ के हुन्छ भन्नु न? संसारमा प्रमाणित कुरा हो। तर जातीय राज्य नभएकै कारण हामी सदियौँदेखि थिचाइ मिचाइ र हेपाइमा पर्यौँ भन्ने खालको जुन बुझाइ छ नि त, जुन खालको कुरा बाहिर आएको छ नि, त्यो झुटको खेती हो नि। कसरी हुन्छ ल भन्नु? त्यो वर्गलाई झुटको खेती के? त्यो वर्गमा भ्रम छरेर शक्ति आफूले हत्याउने दाउ हो यो? हो, पक्का कुरा। 52 राज्य भन्ने, अब यो सिङ्गो देशलाई शासन गर्न यी नेताहरूमा त्यो क्षमता भएन। उहाँहरू झुन्डमा नेपाललाई विभाजित गरेर चाहिँ त्यसमाथि रुल गर्ने अन्धकारमा। त 52, तँलाई आज छिटिमुछि, तैँले संस्कृत पढ, त मगर तेरो भाषामाथि अर्कोले दमन गर्यो। हेर्नु, त्यो संसारमा त्यो मान्छे कहीँ सेलेबल हुन्छ? राज्यका दुईटा प्रिन्सिपल हुन्छ, जात र धर्ममा राज्य तटस्थ हुनुपर्ने भनेर। त्यसैले हिजो हिन्दूको बाहुल्य हुँदाखेरि पनि हामीले देशलाई धर्मनिरपेक्ष बनायौँ। एउटै देश धर्मको नाममा निरपेक्ष, जातको नाममा सापेक्ष हुन्छ? कति विरोधी र विरोधाभासपूर्ण कुराहरू आउनु गर्नु। धर्मका नाममा चाहिँ निरपेक्ष अनि त्यसपछि जातका नाममा चाहिँ सापेक्ष। त्यही दल, त्यही समूह जसले धर्मनिरपेक्ष कुरा गर्यो त्यसले जातीय राज्य कुरा गरिरहेको छ। किन यो खेती हो। यो तीन खालका मानिसहरू नेपालमा छन्। एउटा भोलाभाला विचारमा, एउटा कन्भिक्सनमा, यो अवधारणामा गयो भने राम्रो हुन्छ भन्ने खालका मानिसहरू पनि छन्। उहाँहरूप्रति मेरो आग्रह छ, कृपया गलत कुरा हो बुझिदिनुहोस् भन्ने मेरो आग्रह छ। दोस्रो थरी नेपालमा मास छ जुन एन्टी करेन्ट बन्न चाहँदैन, ऊ कथित आफूलाई अग्रगामी देखाउनको लागि ऊ हावामा बग्न चाहन्छ, त्यस्तो खालको मास छ। तेस्रो सफेद पेड छ, त्यो सानो झुन्ड समूह, मलाई लाग्छ त्यसको प्रभाव यो हो जस्तो लाग्छ। तर तपाईँले यो यति कुरा गरिरहँदाखेरि अर्को कोणबाट तपाईँका विचारलाई हेर्ने हो भने मानिसहरूले यो प्रतिगामी विचार बोकेको होइन, तपाईँले चाहिँ के अरे यो चाहिँ अहिलेको परिवर्तनलाई चाहिँ आत्मसात गर्न नसकेको भन्ने खालको आरोप र टिप्पणीहरू पनि सँगसँगै लाग्छ नि। यो 4-5 जना फटाहरू बाहेक कसैले भन्दैन। म त वकिल मान्छे राजनजी। वकिलको लागि सङ्घीय वा जातीय राज्य भनेको स्वर्गीय व्यवस्था हो जहाँ मुद्दा तनावै तनाव हुन्छ। मैले व्यक्तिगत मेरो हितको लागि कुरा गरेको होइन। पेसा र व्यवसायका हितका दृष्टिले हेर्ने हो भने प्याराडाइज भन्छ सङ्घीय राज्यमा। सबभन्दा बढी संसारमा कुनै वकिलले कमाउने कुनै देश छ भने त्यो भारत, अमेरिकाहरू, जहाँ सङ्घीय राज्य हुन्छ। क्वेसन त्यो होइन। हेर्नु त, समावेशी राज्यका दुईटा सिद्धान्त भन्छ। एउटा राज्यसँग साधन स्रोत हुन्छ, त्यसको लाभांश हुन्छ, त्यसको न्यायोचित वितरण हुनु पर्यो भन्ने एउटा सिद्धान्त। अर्को राज्यसँग शक्ति हुन्छ, त्यसमा सबै नागरिकको समान पहुँच हुनु पर्यो भन्छ। सङ्घीय वा जातीय राज्य भनेको समावेशी राज्यको ठिक उल्टो कुरा हो। 100% एन्टिथेसिस अफ इन्क्लुसिभ स्टेट। म तथ्याङ्क तपाईँलाई प्रमाणित गरिदिन्छु। जस्तो मानिलिनुहोस्, 14 प्रदेशमा 14 जातीय राज्यमा यो मुलुकलाई तपाईँ विभाजन गर्नु भने संविधानमा जे लेख्नुहोस् वा नलेख्नुहोस्, तपाईँ दलित, तपाईँ जनजाति वा तपाईँ जुन जातको मान्छे हुनुहोस्, तपाईँले खाने राज्यको लाभांश, राज्यको रिसोर्स भनेको त्यो जुन प्रान्तमा तपाईँ सीमित हुनुहुन्छ त्यो प्रान्तको। मेचीदेखि महाकालीको रिसोर्सको बेनिफिट समन्वयिक ढङ्गले वितरण हुनु पर्यो भन्ने राज्य समावेशी हुन्छ कि एउटा सानो प्रान्तको सीमितताको साधन स्रोतमाथिको रजाइ चाहिँ समावेशी राज्य हुन्छ भन्नु? किनभने टुक्रा गर्ने कुरा हो, राष्ट्रिय स्ट्रेन्थलाई खण्डित गर्ने कुरा हो। यो मैले टाढा होइन। तर एउटा पक्षहरूको त यसमा विश्वास कायमै छ कि हामी राज्यको पुनर्संरचना सङ्घीय, त्यसमा पनि जातसँग जोडिएको राज्यहरू नबन्दासम्म हाम्रो उत्थान हुन्न भन्ने विचार एउटा बोकिरहेको जुन अवस्था छ, यो अवस्थामा यी विचारहरूलाई तपाईँले कसरी समाविष्ट गर्नु? होइन, म्याथमेटिकल त्यसलाई प्रमाणित गर्न सकिन्छ बाबु, त्यो हुँदैन भन्ने कुरा।
समावेशी हुन्थ्यो मानिसहरूलाई पनि हामीले कन्भिन्स त गर्न सक्नु पर्यो होइन, किनभने उनीहरूलाई आजसम्म हामीले जे पढायौँ चाहे त्यो गलतै पढाइएको रहेछ भने पनि तिमीलाई गलत पढाइयो या हामीले गलत पढायौँ शिक्षा दियौँ भन्ने कुरा म्याथमेटिकली प्रमाणित गर्न सकिन्छ। समय दिनुहोस्, म तपाईँलाई तथ्याङ्कमा प्रमाणित गरिदिन्छु। संसारमा 200 भन्दा बढी देशमा 26 देशमा धौधौको सङ्घीय राज्य छ। जातीय राज्य केवल 4 देशमा यसको प्रयोग भयो, सुडान, नाइजेरिया, इथियोपिया र युरोपको बेल्जियममा। केही देशमा प्रयासरत छ। तिनको अभिगत पनि देखिएकै छ। देखेको भन्नुहुन्छ बाबा, बिजोगको प्रकाश त ठ्याक्क यही हुबहु त्यही भनेको थियो नि। सुडान आज कहाँ पुग्यो, इथियोपिया आज कहाँ पुग्यो, नाइजेरियामा 3 जातीय राज्य थियो 1963 मा, आज 26 छ तपाईँको। अर्को नयाँ राज्यको लागि लडाइँ सुरु भइरहेको छ। सुडान यहाँले हेर्नुभयो होला, नर्थ साउथ फुट्यो, त्यो 26 जातीय राज्यहरू छ। इथियोपियाबाट इरिट्रिया टुक्रिएर गयो। हेर्नु, यो त यसमा कुनै विवादै छैन बाबा, यो त विभाजनदेखि बाहेकको अरू कुनै हुन सक्दैन नि। समावेशीको त त्यहाँ कुनै एउटा एलिमेन्टको पनि चान्स हुँदैन। अन्तमा त्यसो भने समाधानको बाटो अघि तपाईँले जे भन्नुभएको छ त्यो मात्रै विकल्प छ या हामीसँग अरू समन्वयकारी बाटाहरू पनि छन्? हैन, अरू कुनै सजिलो छ। नेपालमा भनिएको जस्तो नेपालको समस्या होइन। कृत्रिम रूपमा धेरै कुराहरू यहाँ जबरजस्ती रूपमा खडा गरिएको छ। अरूले जबरजस्ती नेपालमा विभेद छ, असमानता छ, दुःख सबै छ। त्यो राज्यका केही काम गर्ने तौर तरिकाको कमी कमजोरीले गर्दा जस्तो भएको हो, शासकीय मानसिकताले गर्दा जस्तो भएको हो। अत्यन्त भ्रष्ट खोबडीको नेता सबभन्दा चर्को अग्रगामी मान्छे भइरहेको छ, क्रान्तिकारी मान्छे भइरहेको छ। त्यस्तो भ्रष्टको कुरालाई आज आम जनताले पचाइरहेको छ। योभन्दा दुर्भाग्य चाहिँ के हुन्छ? त्यसैले सर्भिस डेलिभरी सिस्टम नेपालमा चुस्त भएन, करप्ट मानसिकताको मान्छे शासनमा बस्यो। 2 कारणले नेपाल पछि परेको। कुनै एक जातिले अर्को जातिलाई यहाँ पछि परेको भन्ने कुरै होइन। त्यो हल गर्नको लागि यी सब गर्नै पर्दैन तपाईँले। यो त अत्यन्त स्लो ट्र्याक हो। यो सङ्घीय राज्यमा गएर देशको विकास हुने भन्ने कुरा तपाईँले त्यो त 100-200 वर्ष पर्खनुपर्ने हुन्छ। फास्ट ट्र्याकमा जानुहोस्। धन्यवाद डाक्टर साहब। संविधान भदौ महिनामा जारी गर्न सकिन्छ। 5 वर्षको फुल टर्म तपाईँ निर्वाचन चुनाव गर्नुहोस्, आर्थिक गतिविधि कुरा गर्नुहोस्, देशलाई समृद्ध बनाउनुहोस्। धन्यवाद। तपाईँसँग मैले गएको संविधान सभा विघटन हुनुभन्दा अगाडि पनि थुप्रै कार्यक्रम गरेको थिएँ र तपाईँले जबरजस्त भन्दै पनि आउनु भएको थियो कि यो संविधान सभाले संविधान दिँदैन भनेर। यद्यपि दिदिएको भए हामी सबैलाई खुसी हुन्थ्यो होला। त्यो तपाईँले भनेको कुरा पुष्टि भयो। अब आउने यो अहिलेका सन्दर्भको जुन कुराकानी आज हामीले गरेका छौँ त्यो पनि समयक्रमले पुष्टि गर्ला होइन, कतिसम्म हामी तथ्यमा आधारित भएर कुरा गरिरहेका छौँ भन्ने। समयलाई पर्ख्यौँ। आजको लागि समय दिनुभयो, तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि हामी कुराकानी गर्दैथ्यौँ संविधानविद डाक्टर भीम अर्जुन आचार्यसँग। आजको निर्धारित समय सकिएको छ। हामी सबैजना बिदा चाहन्छौँ। नमस्कार।